नाम पर्न त हेर त यसको त्यो होला अगाडि चाहिँ थाहा छैन नि पनि एक्टिङ गर्छु भन्छे अनि बिचारा छ ल एक्टिङ गर्छु त नि हौ होइन कस्ता मान्छेले त केही गरेका छैन यो अपन गरे के गर्छ होला केटाले त्यस्तो ट्रेनिङ गर्छ नाम्पट्टि पनि लाउँछ रे अनि अझ पैसा पनि दिन्छ अरे यसले गर्दैन के गर्छ एकचोटि पर्फर्मेन्स हेरौँ न त नि मैले भन्न धेरै तिमीहरूले जानेका छौ हेर न एकचोटि नमस्कार सबैजनामा मेरो नाम निर्जला बोरा हो म आज हजुरहरूको अगाडि स्ट्यान्डअप कमेडी देखाउन गइरहेको विद्यालय जाने उमेरका छोरीहरूलाई स्कुलमा पठाएर आमाहरूले नै घरवास गरेको हो अनि छोरीलाई दाजुले भन्दै शिक्षित गर्ने पनि आमा नै हो आमा मोबाइलमा बिजी बाबा युट्युबमा बिजी आमा टिकटकमा बिजी अनि छोराछोरीलाई भन्नुहुन्छ पढ हामीले कसरी पढ्नु आमा बुवा पनि पढेको हामीले पनि पढ्नु एउटै कालीबुढीको सयवटा दाँत एउटै कालीबुढीको सयवटा दाँत भनेको के हजुरहरूले थाहा आएर होइन त एउटै कालीबुढीको सयवटा दाँत भनेको घाँस काट्ने कट्रिया हो छोरीले कस्तो राम्रो गरिदिरहेछ किन यसरी घरभित्र घुम्स्याएर राख्नु भएको माफ गर्दै नानीहरू मैले यसको कला बुझ्न सकिनँ अब म यसलाई साथ दिन्छु अनि अब स्कुल पनि पढाउन लाउनु घरमा गुम्साएर नराख्नु है भाउजू हुन्छ अब हेर्नुहोस् त भाउजू नानीले पनि यति राम्रो गरिरहेछ अब घरमा गुम्साएर नराख्नु इन्टरनेटमा गुम्साएर नराख्नु काठमाडौँमा कति सपना होला नि नानीको हुन्छ तपाईँहरूले पनि अब मेरो आँखा खोलिदिनु भयो अब यसलाई म साथ दिन्छु यसलाई काठमाडौँ लगाएर म एक्टिङमा पनि सहभागिता गराउँछु हस् भाउजू हुन्छ है तपाईँलाई हुन्छ